कङ्ग्रेस एमालेमाथि हुने फ्रस्ट्रेसन अथवा अविश्वास अथवा निराशाले अन्तत अहिलेको व्यवस्थामाथि नै प्रश्न उठाउँछ. एक थरी मान्छेहरू अहिले दक्षिण एसियामै श्रीलङ्कादेखि बङ्गलादेशसम्म जान पनि मान्छेहरू चाहिँ एक खालको चाहिँ अधैर्य जस्तो भइरहेको अवस्था छ. झन् दुईवटा ठुला दल मिल्ने, केही पनि नगर्ने, भ्रष्टाचारी जोगाउने, तस्कर जोगाउने, अनियमित गरेर जोगाउने, राज्य दोहन गर्ने मान्छेहरूलाई पक्ष पोषण गर्ने जस्तो पछिल्लो समयदेखि डेडिकेटेड र ट्रङ्क लाइनको उठाउनु पर्ने पैसा पनि नउठाउने भनेर जसरी सरकारकै नेतृत्वका साथीहरू हिँडिराख्नु भएको छ, त्यसले जनतालाई झन् अविश्वास जस्तो, जनतालाई झन् अधैर्य जस्तो बनाएको छ. जनतालाई कमजोर थान्नु हुँदैन, जनतालाई हेप्नु हुँदैन, जनताले केही पनि गरेर हामी जे भने त्यही हाम्रो गणितले ठिक गर्छ भन्ने हुँदैन. त्यो चाहिँ राजनीतिक स्थिरता भनेको सोचमा आउनुपर्छ, मान्छेको प्रवृत्तिमा आउनुपर्छ, मान्छेको संस्कारमा आउनुपर्छ. त्यो संस्कारमा नआउँदासम्म बहुमत नेकपा पनि थियो, कङ्ग्रेसको पनि थियो, यो प्रयोग त सफल भएन. जतिखेर बहुमत थियो त्यतिखेर राम्रो राम्रोसँग काम पनि भएन, झन् अस्थिरतातिर देश जाने खालको भयो. त्यसो स्थिरताको नाममा गर्न खोजिएको पश्चगमनको यात्रा, स्थिरताको नाममा गर्न खोजिएको अहिलेको समावेशी लोकतन्त्रलाई मास्ने खालको कमजोर फाल्ने कुरा हो. यसले झन् ठुलो देशमा चाहिँ अशान्ति, अस्थिरता, द्वन्द्व निम्ति आउँछ. यो चाहिँ उहाँहरूको यो सोच बेठिक छ भन्ने कुरा म यसै यही सन्दर्भमा राख्न चाहन्छु. यस पत्रकार भेटघाट कार्यक्रमका अध्यक्षज्यू, सम्पूर्ण पत्रकार महासङ्घका केन्द्रदेखि विभिन्न तहका पदाधिकारी, प्रेस सेन्टरका पदाधिकारी साथीहरू र सम्पूर्ण पत्रकार मित्रहरू, खास गरी तपाईँहरूको जिज्ञासा अनुसार नै हामी अन्तर्क्रिया गर्नेछौँ. अहिले मैले भन्ने विषय दुई तिनवटा अरू ठाउँमा पनि भन्दै आएको, तर दाङका साथीहरूसँग भन्नुपर्छ भन्ने मलाई लागेको छ. एउटा कुरा चाहिँ हामीलाई धेरै सोधिने कुरा के छ भने, तपाईँहरू झन्डै 9 वर्षपछि प्रतिपक्षमा आउनुभएको छ, के गर्नुहुन्छ अब, सरकार के गर्नुहुन्छ, पार्टी के गर्नुहुन्छ भनेर सोध्नुहुन्छ धेरै ठाउँ. र यसमा हाम्रो जवाब के हुने गरेको छ भने, 2072 सालमा नयाँ संविधान जारी भइसकेपछि हामी लगातार जसो नै हामी सरकारमा छौँ, कहिले नेतृत्वमा कहिले सहयोगीको रूपमा. यसरी हेर्दा चाहिँ संविधान कार्यान्वयन गर्नेमा पहिलो कमरेड प्रचण्डको संविधान जारी पछिको पहिलो सरकारले अथवा उहाँको कार्यकालको दोस्रो कार्यकाल हो, त्यसले खास गरी संविधान जारी पछि यो संविधान कार्यान्वयन हुँदैन भन्ने थियो धेरै मान्छेहरूको. तर त्यसलाई चाहिँ आन्दोलनरत मधेसका विभिन्न पार्टीहरू, समुदायहरू लगायतलाई मूल धारमा ल्याउनलाई निरन्तर संवाद गरेर कतिपय कुराहरूमा सहजीकरण गरेर स्थानीय तहको निर्वाचनसम्म लैजाने एउटा वातावरण बन्यो. त्यसले चाहिँ पहिलो कार्यकाल, संविधान जारी पछिको कार्यकाल कमरेड प्रचण्डको संविधान कार्यान्वयन गर्ने खालको थियो. र त्यसपछि संविधान बिस्तारै कार्यान्वयनतिर गयो. अहिले आउँदा 8-9 वर्षपछि संविधान फुल फ्लेजमा कार्यान्वयनतिर गइरहेछ. राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू कतिपयले रुचाएका थिएनन्, कतिपयले धेरै दिन यो संविधान चल्दैन भन्ने थियो, तर त्यो संविधान 1 दशकतिर करिब करिब अगाडि बढेको छ, कार्यान्वयन भएको. यस अर्थमा हामी बिना एजेन्डा सरकारमा बसेका छैनौँ. यो एजेन्डासहित नै बसेको, संविधान कार्यान्वयन गर्नु थियो, त्यसको रक्षा गर्नु थियो, त्यसमा अरू असन्तुष्ट समुदायलाई पक्षहरूलाई समेट्नु थियो. त्यो काम मूल रूपमा माओवादीको नेतृत्वमा भयो, तर पछि अरू दलहरूले पनि सरकारहरूले पनि त्यसलाई प्रयत्न गर्यो. मूल रूपमा यो सफल भएको छ. तर त्यसमा एउटा कुरा बाँकी के छ भने, अहिले करिब 1 दशक भइसकेपछि संविधान रिभ्यू गर्नुपर्छ भन्ने कुरा आइरहेछ. संविधान जीवित गतिशील जीवित डकुमेन्ट हो. एउटा जीवित र गतिशील संविधान भएको कारणले विगत जस्तो यो संविधान फेरबदल गर्न रगत बगाउनु पर्ने, ठुलो आन्दोलन गर्नुपर्ने, ठुलो विद्रोह गर्नुपर्ने अवस्था छैन. यसमा भएको देशको सार्वभौम सत्ता, लोकतन्त्र र जनताको सार्वभौम सत्तालाई, जनताको अधिकारलाई बाहेक अरू कुराहरूमा संशोधन परिमार्जन गर्न सकिन्छ भनेर असाध्यै लचिलो संविधान हामीले बनाएका छौँ. यसलाई चाहिँ हेरफेर गर्न सकिन्छ, परिमार्जन गर्न सकिन्छ, त्यो अनौठो कुरा होइन. तर के भयो भने, यो बिचमा अझै पनि सङ्घीयता पूर्ण रूपमा कार्यान्वयन भएन. प्रहरी हस्तान्तरण गर्ने ऐन बनेको छ, त्यो हस्तान्तरण हुन सकेन. निजामती सेवा
समायोजन भयो तर संघीय निजामती सेवाको ऐन बन्न सकेन जसले गर्दा अरु प्रदेश र स्थानीय सेवाहरू झन्डै झन्डै अवरुद्ध जस्तै छन् र कतिपय आर्थिक र राजनीतिक संरचनाहरू हस्तान्तरण भयो तर त्यो अनुसारको कर्मचारी संयन्त्र त्यो अनुसारको सुरक्षा संयन्त्रहरू हस्तान्तरण नहुँदा संघीयताको पूर्ण रूपमा अभ्यास हुन सकेन जसले संघीयता र त्यस संविधानको एउटा अंश छ त्यसबारेको बहसहरू एउटा पछि फर्किने ढङ्गले पश्चगमनतिर जाने ढङ्गले उठेका छन् यो बेठिक छ र पूर्ण रूपले संविधानका प्रावधानहरू कार्यान्वयन गर्ने अनि त्यसलाई रिभ्यू गर्दै जानुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ त्यसै गरी संविधान संशोधन नयाँ गठबन्धनका साथीले उठाउनु भएको छ सकारात्मक रूपले संविधान संशोधन हुन सक्छ तर अधिकार नदिने त्यसमाथि चाहिँ असफल भयो भन्ने जस्ता कुराहरू वा अहिले जो चाहिँ विभिन्न विचार राजनीति या उत्पीडनमा परेकाहरूलाई मूल प्रवाहीकरण गर्ने साधनको रूपमा विधिको रूपमा रहेको समावेशितालाई परिमार्जन गर्ने भन्दा यसले सामाजिक द्वन्द्वतिर लान्छ भन्नु त उहाँहरूले स्थायित्वको लागि भन्नुभएको छ तर यसले सामाजिक द्वन्द्वतिर लाने प्रबल सम्भावना छ त्यसै त्यो विषयमा तपाईँहरू नपस्नुहोस् त्यसो गर्दा झन् यसले अर्को द्वन्द्वको श्रृङ्खला निम्त्याउँछ भन्ने हाम्रो भनाइरहेको छ र अर्कोतिर कस्तो छ भने साना पार्टीहरूलाई समानुपातिक मार्फत आउने साना दलहरूलाई यसलाई चाहिँ निषेध गर्ने खालको 10% थ्रेसहोल्ड राखेर साना दलहरू नराख्ने त्यो पार्टी सिस्टममा लाने भन्दा हामी नेपाल या दक्षिण एसियाको प्र्याक्टिस भनेको बहुदलीय प्रतिस्पर्धा छ बहुदलीय व्यवस्थालाई हामी आत्मसात गरेका छौँ र पछि पश्चिम युरोपतिर या चाहिँ अमेरिकातिर केही देशहरूमा टु पार्टी सिस्टमतिर गयो दुई पार्टी कुनै समयमा लेनिनले के भन्नुभएको थियो भने पुरानो संसदीय व्यवस्थालाई दुईवटा पुँजीपतिहरूको दुईवटा समूह बनाएर पालै पालो प्रतिस्पर्धा गर्ने जनताले प्रतिस्पर्धा गरेको लोकतन्त्रको अभ्यास गरेको ठान्ने तर पालै पालो मजदुरलाई श्रमजीवीहरूलाई लुट्ने या शोषण गर्ने साधन जस्तो मात्रै हो यो चाहिँ संसदीय पुरानो धाराको संसदीय लोकतन्त्र भनेर एउटा सन्दर्भमा भन्नुभएको थियो झन्डै 100 वर्ष पहिले हाम्रोमा पनि कतै त्यसो हुन खोज्या त होइन जसलाई पुरानो संसदवारी पार्टी कङ्ग्रेस र एमाले भन्छौँ उहाँहरू चाहिँ 62-63 जनआन्दोलनसम्म आउँदा जनयुद्ध र जनआन्दोलनको समायोजन गरेर हामी राजतन्त्र अन्त्य गऱ्यौँ गणतन्त्र संघीयता धर्मनिरपेक्षता समावेशता सामाजिक न्यायका मुद्दाहरूमा हामी एक ठाउँ आयौँ यसले अहिलेका उपलब्धिहरू हासिल हो यसबाट यसलाई बाधा या अवरोध मानेर पछि फर्किने भन्दा पहिले जसरी उहाँहरूलाई भनिन्थ्यो पुरानो संसदवारी पार्टीको रूपमा एक ठाउँतिर जान खोज्नुभएको देखिन्छ त्यसो भयो भने उहाँहरूको लागि पनि घाटा हुन्छ देशको लागि पनि यसले क्षति गर्छ र हामी एजेन्डासहित आएका नयाँ पार्टी हौ तर नयाँ कतिपय नयाँ शक्तिहरू जसले लोकप्रियताको कुरा गर्छन् क्षणिक कुरा गर्छन् बिना दर्शन बिना राजनीति बिना के अरे उद्देश्यको त्यही पार्टीहरूले तीन पार्टीलाई एकै ठाउँ हालेर पुरानो पार्टी भन्ने गर्थे हामी कङ्ग्रेस एमालेलाई पुरानो संसदवारी पार्टी हो पुरानो पार्टी जसले देशको समाधान गरेन भने जनयुद्ध गऱ्यौँ जनआन्दोलनसँगै गऱ्यौँ र अहिलेको परिवर्तनहरूलाई संस्थागत गऱ्यौँ यसबाट पछि हट्नुको अर्थ फेरि पुरानै धर्राको संसदीय व्यवस्थामा जाने यो यसले देशको समस्या समाधान गर्छ भन्दा गर्दैन 48-52 अवधिमा पूर्ण रूपले चाहिँ संसदकै अभ्यास गरियो त्यसले 52 चाहिँ 62-63 बिचको राजाको सक्रिय शासन बाहेक सबै नै दुई दलले नै शासन गरेको थियो कसरी स्थायित्व भएन त त्यति सबभन्दा अस्थिरता त्यतिखेर भयो सबभन्दा चाहिँ युद्ध अशान्ति या द्वन्द्व त्यही बेला भयो र हुँदाहुँदा चाहिँ प्राप्त सीमित लोकतन्त्र पनि राजाले टेक ओभर गर्ने खालको या लिएर बुझाउने जस्तो खालको बन्यो त्यो कुरा एकपल्ट रिभ्यू गर्नुहोस् तपाईँहरूले 48 बहुमत प्राप्त हो तर चाहिँ कङ्ग्रेसले आफैले आफ्नो बहुमतलाई चाहिँ भत्काएर चाहिँ मध्यावधि जाँदै चाहिँ अस्थिरतातिर लग्यो कङ्ग्रेसले 56 फेरि कङ्ग्रेसले बहुमत पायो तर फेरि लिएर चाहिँ कुनै न कुनै रूपले दरबारमा संसद विघटन गरेर दरबारमा संसदलाई बुझाएको भनेर आरोप कङ्ग्रेसलाई नै लाग्यो र हामी 74 निर्वाचनमा गठबन्धन गरेर पछि पार्टी एक बनाएर नेकपा बनायौँ नेकपाको त झन्डै दुई तिहाई बहुमत थियो 6 प्रदेशमा एब्सोल्युट मेजोरिटीको सरकार थियो तर स्थिरता त आएन त्यो चाहिँ राजनीति स्थिरता भनेको सोचमा आउनुपर्छ मान्छेको प्रवृत्तिमा आउनुपर्छ मान्छेको संस्कारमा आउनुपर्छ त्यो संस्कारमा नआउँदासम्म बहुमत नेकपा पनि थियो कङ्ग्रेसको पनि थियो यो प्रयोग त सफल भएन जतिखेर बहुमत थियो त्यतिखेर राम्रोसँग काम पनि भएन झन् अस्थिरतातिर देश जाने खालको भयो त्यसो स्थिरताको नाममा गर्न खोजिएको पश्चगमनको यात्रा स्थिरताको नाममा गर्न खोजिएको
अहिलेको समावेशी लोकतन्त्रलाई मास्ने खालको कमजोर पाल्ने कुरा हो। यसले झन् ठुलो देशमा चाहिँ अशान्ति अस्थिरता द्वन्द्व निम्ति आउँछ। यो चाहिँ उहाँहरूको यो सोच बेठिक छ भन्ने कुरा म यसै यही सन्दर्भमा राख्न चाहन्छु। अब मैले सुरुमै राखेको विषय कि नेकपा माओवादी केन्द्र अहिले सत्ताको लागि कुनै हतारो छैन, किन हामीले पर्याप्त यो चाहिँ संविधान कानुनको अभ्यास गऱ्यौँ त्यहाँ गऱ्यौँ। अहिले तेस्रो कार्यकालमा कमल प्रचण्डको नेतृत्वमा सुशासनको लागि, समृद्धिको लागि र सामाजिक न्यायको लागि पर्याप्त हामीले एउटा स्पेस बनाएका छौँ कि जनतालाई एउटा अपिल गर्ने, अलिकति चाहिँ हौसला दिने खालको काम गरेका छौँ। सबैले सरकार छोड्दै गर्दा पनि आम जनताले जसले माओवादीलाई त्यति राम्रोसँग नरुचाउने, माओवादीलाई विश्वास नगर्ने सामान्य मान्छेले पनि यो चाहिँ सुशासन अथवा भ्रष्टाचारको विरुद्धको जो अभियान थियो त्यसमा चाहिँ माओवादीले या प्रचण्ड नेतृत्व सरकारले राम्रो गर्यो, कोसिस गरेको थियो है भन्ने कुरा स्थापित छ। यो सन्दर्भमा हामी अहिले चाहिँ एउटा सुशासन, समृद्धि र सामाजिक न्यायको लागि एउटा मापदण्ड अथवा एउटा चाहिँ धरातल सेट गरेको छ, त्यसभन्दा अगाडि बढ्नुहोस्। कङ्ग्रेस एमालेको साथीहरू हुनुहुन्छ, ठुला दलहरू एक ठाउँ हुनुहुन्छ, स्थिरता दिनुहोस्, राम्रो जनतालाई सेवा गर्नुहोस्, खासै भ्रष्टाचार विरुद्धको अभियानलाई कमजोर नपार्नुहोस्, सुशासनमा काम गर्नुहोस्, त्यसै गरी समृद्धिमा काम गर्नुहोस् र सामाजिक न्यायमा काम गर्नुहोस्। हामी त्यसमा समर्थन गर्छौँ। तर यस विपरीत तपाईँहरू जान खोज्नु हो भने हाम्रो खबरदारी रहन्छ कि भ्रष्टाचार विरुद्धको सुशासनको अभियान एक खालले चाहिँ स्थापित छ, यसलाई अझ अगाडि बढाउनुहोस्। बढेन भने जनताले त्यसको लागि चाहिँ जनताले त खोज्छ यो कुराहरू त, हिजो सुरु गरेको काम कहाँ पुग्यो भनेर। त्यसमा हामी अगुवाई गर्नेछौँ, सदनमा गर्छौँ, सडकमा गर्छौँ। त्यसो गर्न सकिएन भने कङ्ग्रेस एमालेमाथि हुने फ्रस्ट्रेसन अथवा अविश्वास अथवा निराशाले अन्ततः अहिलेको व्यवस्थामाथि नै प्रश्न उठाउँछ। एक थरी मान्छेहरू अहिले दक्षिण एसियामै श्रीलङ्कादेखि बङ्गलादेशसम्म जान पनि मान्छेहरू चाहिँ एक खालको चाहिँ अधैर्य जस्तो भइरहेको अवस्था छ। झन् दुईवटा ठुला दल मिल्ने, केही पनि नगर्ने, भ्रष्टाचारी जोगाउने, तस्कर जोगाउने, अनियमित गरेर जोगाउने, राज्य दोहन गर्ने मान्छेहरूलाई पक्ष पोषण गर्ने जस्तो पछिल्लो समयदेखि डेडिकेटेड र ट्रङ्क लाइनको उठाउनु पर्ने पैसा पनि नउठाउने भनेर जसरी सरकारकै नेतृत्वका साथीहरू हिँडिराख्नु भएको छ, त्यसले जनतालाई झन् अविश्वास जस्तो, जनतालाई झन् अधैर्य जस्तो बनाएको छ। त्यसमा ख्याल गर्नुहोस् भन्ने हाम्रो आग्रह छ पार्टीको। त्यसो गर्न नसक्दा हामी जनताको साथमा हुन्छौँ, हामी सडकमा जनताको साथमा हुन्छौँ कि हामी जनतालाई निराश हुन दिने, अधैर्यतापूर्वक दक्षिणपन्थीहरूको हातमा, अराजकतावादीको हातमा देशलाई जाने सडक त्यतातिर लाने खालको हामी गर्न दिँदैनौँ। हामी सकारात्मक रूपले, सकारात्मक कोणबाट हामी सुशासनका कुरा, समृद्धिका कुरा, सामाजिक न्यायका कुराको वरिपरि जनतालाई हामी सडकमा पनि गोलबन्द गर्छौँ, सदनमा पनि गोलबन्द गर्छौँ, हामी जनताको आवाज उठाउँछौँ। र त्यसको लागि हामीले आफ्नो पार्टीलाई एकपटक शासक सत्तारूढ पार्टी जस्तो मात्रैबाट सडकको पार्टी, जनताको पार्टी, प्रतिपक्षमा बस्ने पार्टीको रूपमा जनताको बिच कहिले हाम्रा सम्बन्धहरू पनि टुटेका छौँ। जहिले पनि सरकार, सरकार फेरि सरकार हुँदा जनतासँग जाने, जनतामा हाम्रा कमी कमजोरीलाई बटाउने, हामी फेरि नयाँ ढङ्गले ताजगी हुने र जनताका आवाजहरूको प्रतिनिधित्व गर्ने हाम्रो कोसिस हुन्छ। हामीलाई कुनै सरकारको फेरि सरकारमा जाउँ भने हतारो, कङ्ग्रेसकै नेताहरू, सिनियर नेताहरूले अब त्यो 100 दिन वरिपरिदेखि यो सरकार धेरै जाला जस्तो छैन भनिराख्नु भएको छ, त्यो तपाईँहरू लानुहोस्, सरकार चलाउनुहोस्, तर हामी सशक्त प्रतिपक्षबाट खबरदारी गर्छौँ, जनताको आवाज हामी बोलिराख्छौँ, जनताको आवाज हामी उठाइराख्छौँ। त्यो चाहिँ हाम्रो पार्टीको प्रतिबद्धता छ र पार्टीलाई हामी चाहिँ सुदृढ गर्ने, रूपान्तरित गर्ने हाम्रो कोसिस हुन्छ कि हामी अहिले पुँजीवादी जनवादी क्रान्ति सम्पन्न गरियो र यसमा थुप्रै विकृतिहरू पनि देखिएको छ, यसलाई सुधार गर्दै कि हामी समाजवादसँग जोड्न, समाजवादी क्रान्तिसँग जोड्न सक्यो भने देश अगाडि जान सक्छ। समाजवाद अहिले भयङ्कर हामी ठुल्ठुला कुरा उठाएका छैनौँ सैद्धान्तिकहरूले, त्यो दीर्घकालिक विषय हो। तत्काल के हो, संविधानले व्यवस्था गरेका अधिकारहरूलाई कार्यान्वयन गर्ने, कि एउटा नागरिकले पाउनुपर्ने स्वास्थ्य आधारभूत स्वास्थ्य उपचारका कुरा छन्, शिक्षाका कुराहरू छन्, त्यसरी आवासको अधिकार कुरा छ, खाद्यान्न खाद्य सुरक्षाको अधिकारका कुराहरू छन्, रोजगारीका अधिकारका कुराहरू छन्, यस्ता सामाजिक न्यायका कुराहरू नै अहिले समाजवादका प्रारम्भिक काम हुन्। सबैले कमसेकम खान पाउने अवस्था, त्यसै गरी चाहिँ एउटा राम्रो सुरक्षित आवासको अवस्था बनाउन सक्दा, एउटा चाहिँ सम्मानजनक खालको रोजगारीको अवस्था बनाउन सक्दा र स्वास्थ्य उपचार र शिक्षामा चाहिँ एउटा आधारभूत समानता ल्याउन सक्दा समाजवादको प्रारम्भिक बिन्दु यही हुन्छ। अहिले धेरै भयङ्कर चाहिँ सपना देखेर मात्रै पनि हुँदैन, किन हाम्रो साधन स्रोत सामर्थ्यले पनि धान्नुपर्ने हुन्छ। तर हामी न्यायचित समाज, धनी र गरिब बिचको खाल्डो कम गर्दै जाने, त्यो चाहिँ समाजवादको चाहिँ आधार तयार गर्ने कुरा, राज्य लिने, राज्य शक्ति प्रयोग गर्ने, दोहन गर्ने,
नीतिगत भ्रष्टाचार गर्ने जे गर्दा पनि हुने पहुँचवालाले जनताले के गर्न नसक्ने अवस्थाको अन्त्य गर्ने भने हो समाजवादतिरको यात्रा. यसमा हामी चाहिँ काम गर्छौँ. यो हाम्रो प्रतिबद्धता हो कि हामीले भाषण गर्ने कुरा गर्ने मात्रै होइन कि जनताका यही आवाजहरू हामी सशक्त रूपले प्रतिनिधित्व गर्नेछौँ. निश्चय पनि जनतामा एक खालको फ्रस्ट्रेसन छ, निराशाहरू छन् अवश्य पनि. विश्वव्यापीकरणले, एउटा भूमण्डलीकरणले, सूचना प्रविधिको कारणले दुनियाँ सबै नजिक भएको छ. दुनियाँ भएका आविष्कारहरू, दुनियाँ भएका सबै चिजहरू एकअर्कासँग सम्बन्धित भइरहेका छन्. असाध्य विकसित भनिएका देशहरू, खास गरी संसदीय लोकतन्त्रको जननी बेलायतमासम्म पनि भर्खरै चुनावबाट नयाँ सरकार आएको छ. त्यही बेला चाहिँ ठुलो विद्रोह लन्डनमै हुने, सहरहरूमै ठुलो विद्रोह हुने, अराजकता हुने जस्तो स्थिति देखिएको छ. बङ्गलादेश त अर्को उदाहरण भइहाल्यो. त्यसो गर्दा हामी जनतालाई कमजोर ठान्नु हुँदैन, जनतालाई हेप्नु हुँदैन. जनताले केही पनि गरेन, हामी जे भने थिएँ हाम्रो गणितले ठिक गर्छ भन्ने हुँदैन. गणित त त्यहाँ चाहिँ लन्डनमा भर्खरै युकेमा 70 वर्षपछि लेबर पार्टीको सरकार आएको छ. लोकप्रिय रूपले काम गर्छ भनेर मान्छे अनुमान गरेका थिए. गणितमा लोकतान्त्रिक रूपले एकदम एब्सोल्युट मेजोरिटी ल्याएको छ, तर पनि मान्छेले त पुरेर बसेन. चौथो कार्यकाल, अझ पाँचौँ कार्यकालमा चलिरहेको शेख हसिनाको सरकार त मान्छेले एक दुई चार महिना अगाडि एब्सोल्युट मेजोरिटी लिएर आएको, गणित एकदम पर्याप्त मजबुत गणित भएको जनताले त पर्खेनन्. श्रीलङ्कामै पनि 20 वर्ष चाहिँ राष्ट्रपति प्रधानमन्त्री चलाएका परिवारलाई, पार्टीलाई जनताले त पर्खेर बसेन. त्यसो गर्दा हामी जनतालाई कमजोर ठान्नु हुँदैन. त्यसमा पनि युवा जनमत जो चाहिँ धेरै ठुलो आकाङ्क्षा छ, जसलाई धैर्यतापूर्वक कि हाम्रो देशको अवस्था बताउने, हाम्रो देशको अवस्था बताउने एकातिर, र देश निर्माणमा, राष्ट्र निर्माणमा सँगसँगै युवाहरूलाई पनि साथ लिएर जाने, धैर्यतापूर्वक लान सकिएन भने हाम्रो कैयौँ स्रोत साधनका बाध्यता छन्, सीमा छन्. त्यो कुरा जनतालाई क्लोज भन्ने हो. लोकतन्त्र भनेको जनतासँग संवाद गर्ने हो. राज्यले या पार्टीका नेतृत्वले जनतालाई क्लोज भन्ने, आफ्ना स्थितिहरू भन्ने, आफ्नो पोजिसनहरू भन्ने, र सँगसँगै साथ पनि लिने कुरा हो. र लोकतन्त्र, अहिलेकै परम्परा लोकतन्त्र दुनियाँभरि धेरै नै अलोकप्रिय भएका छन्, र लोकतन्त्रलाई अलि समावेशी बनाउने, लोकतन्त्रलाई अलि सहभागितामूलक बनाउने, लोकतन्त्रलाई फराकिलो बनायो भने लोकतन्त्रको भविष्य छ. नत्र चाहिँ अहिलेकै परम्परा लोकतन्त्रले मान्छेहरूका समस्या, मान्छेका भावनाहरू सम्बोधन गर्न सकेका छैन. यो कुरामा पनि सत्तारूढ पार्टीहरूको ध्यान जानुपर्छ भन्ने म यहाँसँग राख्न चाहन्छु. हामीले पछिल्लो स्थायी समिति बैठक मार्फत हामी यही सबै एजेन्डा हामी जनताको बिचमा जाने, एउटा चाहिँ केन्द्रीय समितिका प्रदेश वाइज हामी परामर्श बैठक गर्दैछौँ. त्यसपछि एउटा कम्प्लिट कार्यक्रम बनाएर, एकीकृत कार्यक्रम बनाएर हामी जनताको बिचमा जान्छौँ. माओवादीमा टुटफुट विवाद छ भन्ने गरिन्थ्यो, हामी छलफलबाट एउटा हल गरेर सकारात्मक रूपले हामी पार्टीलाई रूपान्तरित गर्ने, एकताबद्ध गर्ने ढङ्गले अगाडि बढेका छौँ.